प्रदेश नम्बर दुईका आर्थिक मामिला तथा योजना मन्त्री माननीय विजय कुमार यादवले सोही प्रदेशका उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालयका सचिव श्री विद्यानाथ झालाई कार्यकक्षमा कुटपिट गरेको, विभिन्न समयमा स्थानीय निकायमा कार्यरत कर्मचारीहरूमाथि हातपात गरी निमुखा कर्मचारीहरूमाथि भएका हिंसाप्रति यस केन्द्रीय कार्य समितिको गम्भीर ध्यान आकृष्ट भई यस प्रकारको घटनाप्रति खेद व्यक्त प्रकट गर्दछौँ। जनप्रतिनिधिहरू जस्तो गरिमामय पदमा रहनुभएको व्यक्तित्वहरूबाट जिम्मेवार राष्ट्रसेवा कर्मचारीहरूमा हातपात गर्नुसम्मको घटना निन्दनीय भई लोकतान्त्रिक राज्यको बटलाभ हुने घटनाको रूपमा रहेको यस आधिकारिक ट्रेडमेन्टको निष्कर्ष रहेको छ। साथै पटक पटक राष्ट्र सेवकमाथि हुने यस प्रकारका गतिविधिहरूले राष्ट्र सेवकहरूको भावनामा आघात पुग्न गई मनोबल गिराई राष्ट्रले अगाडि सारेको कार्यक्रमहरू पुरा हुन नसकी असफल राष्ट्रको रूपमा परिणत हुने हुँदा राष्ट्र सेवक कर्मचारीहरूमाथि हुने यस प्रकारका दुर्व्यवहारप्रति खेद व्यक्त गर्न चाहन्छौँ र घटनाको बारेमा आधिकारिक ट्रेड युनियन समेतको सहभागितामा रहने गरी सत्य तथ्य छानबिन गर्न एक उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरी दोषी उप कडा कारवाही गर्न निर्दोष उप उचित क्षतिपूर्ति प्रदान गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। यसको निम्ति प्रदेश सरकारले एउटा टिम पनि बनाएको रहेछ र त्योसँग जोडिएर सार्वजनिक सञ्चार माध्यममा आएका दुवैजनाको अभिव्यक्ति मैले सुनेको छु। एउटा रिपोर्ट आउला, रिपोर्ट आएपछि अब जसको गल्ती हुन्छ उसले त जे कारवाही हुन्छ त्यो भोग्नुपर्ने नै हुन्छ। अब अर्को कुरा के हो भने यसैसँग जोडिएर चाहे मन्त्री चाहे कर्मचारी सबै अनुसार गर्नुपर्छ र मैले पनि बारम्बार भन्दै आएको छु कि जे कानुनले भन्छ कानुनको पालना गर्नु, कानुन विपरीत जसले गर्छ उसले दण्ड पाउनुपर्छ। अब यसको बारेमा थप अरू सूचनाहरू सङ्कलन गरेर के गर्न सकिन्छ त्यो निर्णय हुने कुरा छँदैछ। सार्वजनिक अभिव्यक्ति पनि दुःखद आएको छ, त्यस कारणले सबैले धैर्यता संयमता र कानुनको पालना गर्नुपर्छ। जहाँसम्म यहाँहरूले उठाउनु भएको छ सुरक्षाको प्रश्न, कार्यस्थलमा सुरक्षा सबैको लागि सुरक्षा, जनता पनि सुरक्षित हुनुपर्छ राष्ट्र सेवक पनि सुरक्षित हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन।